श्री परमात्मने नमः। प्रस्तुत छ 2078 साल चैत्र 3 गते बिहीबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर अल बटनमा थिच्न भने नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। दर्शकवृन्द, तपाईँहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा मिल्नेछ। आजको राशिफल प्रस्तुत गर्नु पूर्व तिथिमिति पञ्चाङ्गको जानकारी। आज मिति विक्रम सम्बत 2078 साल चैत्र 3 गते बिहीबार, तदनुसार ईस्वी सन् 2022 मार्च 17 तारिक, राक्षस नाम सम्बत सरस्वती, सूर्य उत्तरायण बसन्त ऋतु। चान्द्रमान अनुसार फाल्गुन शुक्ल पक्ष चिल्लात्वा चतुर्दशी तिथि दिउँसो 1:28 रहनेछ। त्यसपछि पूर्णिमा तिथि रहनेछ। पूर्व फाल्गुनी नक्षत्र राति 12:57 त्यसपछि उत्तर फाल्गुनी नक्षत्र रहनेछ। शूलयोग राति 1:40 त्यसपछि गण्डयोग रहनेछ। वणिजकरण दिउँसो 1:28 त्यसपछि भद्राविष्टिकरण राति 1:27 अन्तिममा बवकरण रहनेछ। आजको ग्रह गोचर, आज सिंह राशिमा चन्द्रमा, मीन राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा गदयोग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल उत्तर, योगनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईँहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्म वर्ष, जन्म स्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईँहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:14 हुनेछ, सूर्यास्त साँझ 6:13 हुनेछ। आजको व्रत चाड पर्वहरूमा पूर्णिमा व्रत पहाडी जिल्लामा होलीको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु दिउँसो 1:43 दिउँसो 3:13 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:12 बिहान 7:43 रहनेछ। गुलिककाल बिहान 9:13 पूर्वाह्न 10:43 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला पूर्वाह्न 10:43 दिउँसो 12:13 रहनेछ। लाभबार बेला दिउँसो 12:13 दिउँसो 1:43 रहनेछ। शुभबार बेला दिउँसो 4:43 साँझ 6:16 रहनेछ। अमृतबार बेला साँझ 6:16 साँझ 7:44 रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशाको यात्रा शुभ रहनेछ। आदरणीय दर्शकवृन्द, मैले भनेको शुभ समयमा बिचको समयलाई लिएर काम कार्य गर्नुहुन्छ भने अझ राम्रो बन्नेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सरसल्लाह लिएर बन्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त, लागौँ आजको राशिफल तर्फ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईँको तेज कार्यशैलीले तपाईँलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ। आज सन्तान सुख प्राप्त गर्न सक्ने समय हो। गोचर पक्ष सकारात्मक देखिन्छ, सकारात्मक परिणाम प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज केही रमाइलोका लागि केही अवसरहरू जुट्न सक्ने समय पनि हो। कर्मचारी वर्गहरूका लागि आज आफ्ना सहकर्मीहरूसँगको सम्बन्धको पक्षलाई राम्रो बनाएर अगाडि बढ्न सकिने दिन रहेको छ। काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव बढाउन सक्ने समय छ। आज अवसरहरू प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। दिगो काम कार्यको क्षेत्रमा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय हो। राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका जुट्नेछ। तपाईँको बौद्धिक पञ्चलाखीपनले गर्दाखेरि कार्यहरूलाई समयमै पुरा गर्न सक्ने समय रहेको छ।
समय सापेक्षी भएर बढ्ने कोसिस गर्नुहोला। आज आफ्नो काम कार्यको क्षेत्रमा इमान्दारीसँग अगाडि बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। नयाँ लगानीका लागि अवसरहरू जुट्न सक्ने समय छ। बन्द व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक परिणाम मिल्न सक्ने समय हो। आज आफ्नो काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण निर्णयहरू लिँदै हुनुहुन्छ भने आफूभन्दा अग्रज व्यक्तित्वको परामर्श अनुसार अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। काम कार्य व्यवसायिक वातावरण सकारात्मक बनिदिन सक्ने समय हो। आज परिवारबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय रहेको छ। ठुला तथा साना सदस्यहरूसँगको सम्बन्धलाई राम्रो बनाएर अगाडि बढ्न सक्ने समय हो। परिवार बीच घुलमिल हुन सक्छ। आज भेटघाटको केही अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेमिल वार्तालापको आनन्द लिन सक्ने समय हो। प्रेम सम्बन्धको पक्ष सकारात्मक नै देखिन्छ। शिक्षार्थी वर्गहरूका लागि दिन मध्यम रहेको छ भने आज आफ्नो ज्ञान कलालाई निखार गर्ने अवसर पनि प्राप्त गर्न सक्ने समय हो। आज साथीभाइहरूसँग रमाइलोमा समय जुटाउन सकिन्छ। रमणीय सुखद यात्राको योग पनि बनिरहेको अवस्था देखिन्छ। तपाईँको स्वास्थ्य पक्ष आज सकारात्मक रहन सक्ने समय हो। सामान्य खर्चका कुरामा तपाईँले विचार पुर्याउँदा दिन अझ राम्रो बन्नेछ। समग्र पक्ष तपाईँका लागि आज सकारात्मक नै देखिन्छ। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सको। टरस वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आज साथीभाइहरूसँगको रमाइलो भेटघाटले केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। मन थोरै अस्थिर रहन सक्ने समय हो। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आज श्रमिक वर्गहरूका लागि गर्दै गएको काम कार्यको क्षेत्रमा मध्यम सफलता मिल्न सक्ने समय रहेको छ र पनि लामो समयदेखिको मेहनतको परिणाम प्राप्त गर्न सक्ने केही खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा हतारमा निर्णय भने नगर्नुहोला। हतारमा निर्णय लिने बानीले अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्छ। आज सामान्य जिम्मेवारीहरू बढ्न सक्छन्। सामान्य तनाव भने रहन सक्ने समय रहेको छ र पनि दिनलाई राम्रो बनाउने केही खुसी प्राप्त गर्ने कुरामा तपाईँ लागि पर्नु राम्रो हुनेछ। काम कार्यको क्षेत्रबाट थोरै ब्रेक लिएर अगाडि बढ्दा पनि तपाईँका लागि राम्रो बन्नेछ। आज नजिकका साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ तर छिट्टो अरूलाई विश्वास भने नगर्नुहोला। कृषि चौपाय दोपाय आदिको क्षेत्रबाट सामान्य लाभ लिन सकिने समय रहेको छ। आज केही पुराना नराम्रा घटनाहरूले मनलाई थोरै भावुक बनाउन सक्छ कि त्यो कुरामा सजग भएर बढ्नुहोला। व्यापार व्यवसायको क्षेत्रमा कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। विगतका उद्यमबाट प्राप्त सफलताले सामान्य आत्मविश्वास पनि रहन सक्ने समय पनि रहेको छ तर ईर्ष्या गर्नेहरूबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको केही आकस्मिक लाभ हुन सक्ने समय हो तर कारोबारमा गएको रकमहरू फिर्ता नहुन सक्छ। यी कुराहरूमा तपाईँले विशेष सजग रहेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको वातावरण व्यावसायिक वातावरणलाई राम्रो बनाउनका लागि सकारात्मक विचारका साथ तपाईँ अगाडि बढ्नुपर्ने समय रहेको छ। काम कार्य गर्दै जाँदाखेरि चुनौतीपूर्ण कार्यहरूलाई तपाईँले समाधान गर्नुपर्ने अवस्था पनि सृजना हुन सक्ने समय रहेको छ। आज शत्रु वृद्धि हुन सक्छन्। सजग भएर बढ्नुपर्नेछ। आज सम्बन्धको पक्षमा हेर्दै गर्दा परिवार बीच सामान्य अशान्तिका वातावरणहरूलाई सुधार गर्दै बढ्नुपर्ने समय रहेको छ। पति पत्नी बीच सम्बन्धमा मिठासपन रहन सक्ने साथ सहयोगपूर्ण भावनामा बढ्न सक्ने दिन हो। अध्ययनमा स्थिरतामा कमी आउनेछ। सामान्य मानसिक पीडा रहन सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान ओम घृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। जय मिनाय। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरमा भेद रहेको हुँदाखेरि आज आध्यात्मिक केही अनास्था बढ्न सक्छ कि यो कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू तपाईँलाई सुन्दर लाग्न सक्छन्। आज स्वास्थ्य पक्ष पनि अनुकूल रहन सक्ने समय हो। काम कार्यको क्षेत्रमा आफ्नो लक्ष्य अनुसार तपाईँ सुनियोजित रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज साहसीपन बढ्न सक्ने, पराक्रम बढ्न सक्ने
सक्ने समय हो। श्रमिक वर्गहरूका लागि मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। श्रमको उचित मूल्याङ्कन हुन सक्ने समय हो। कृषि चौपाय दौपाय आदिको क्षेत्रबाट केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सामाजिक काम कार्यको क्षेत्रमा सक्रियता पनि बढ्न सक्ने, राजनीतिक जीवन पनि सकारात्मक बन्न सक्ने समय हो। आज नजिकका साथीभाइहरूसँग केही रमाइलो क्षेत्रमा तपाईँ सहभागी हुन सक्ने समय पनि रहेको छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि दैनिकी आय पक्षलाई केही सुधार गर्दै बढ्न सक्ने समय पनि हो। विशेष फाइदा लिन सक्ने समय रहेको छ। आज गरेका काम कार्य व्यवसायिक क्षेत्रमा गरेका निर्णयहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउनका लागि सहयोग पुग्नेछ। आज काम कार्यको क्षेत्रमा काम कार्यको वातावरणलाई अनुकूल बनाउँदै अगाडि बढ्न सक्ने समय हो। इष्टमित्रमा पनि केही नजिकपन बढ्न सक्ने समय रहेको छ। भौतिक स्रोत साधनको सही सदुपयोग गरेर अगाडि बढ्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउन सक्ने समय पनि हो भने आज आफ्नो खुसीका लागि थोरै समय निकालेर बढ्नु राम्रो हुनेछ। आज आफ्नो काम कार्यलाई अगाडि बढाउनका लागि सकारात्मक नयाँ दिशाको खोजी गर्दै बढ्नुपर्ने समय पनि देखिन्छ। तपाईँ कुनै पनि प्रतिस्पर्धाको क्षेत्रमा सहभागी हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धीहरूले हार खान सक्ने समय हो। मनले खाएको राम्रो मान्छेहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। मन प्रस्फुल्लित रहन सक्ने समय हो। व्यावसायिक पक्ष पनि सकारात्मक नै देखिन्छ भने आज परिवारबीच व्यावहारिक पक्षहरू राम्रो हुन सक्ने समय हो। परिवारबीच घुलमिल भएर बढ्न सक्ने, भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा मेहनत खर्चिँदा सफलता प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने समय हो। समग्रमा तपाईँका लागि दिन राम्रो छ। शुभ अङ्क 3 शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान, ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज आफैमा सदा आचरण बढ्न सक्ने, आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय हो। भावनात्मक रूपमा आज निकटपन बढ्न सक्ने समय रहेको छ। कामदार र श्रमिक वर्गहरूलाई आज आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो कामहरू सफल बनाउनका लागि दिन सकारात्मक रहनेछ। गरेको काम कार्यको क्षेत्रमा राम्रो व्यक्तिहरूबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने समय हो। आज रोकिएका काम कार्यहरूलाई अगाडि बढाउनका लागि सहयोग पुग्नेछ भने आर्थिक केही लाभ हुन सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा केही नयाँपनका लागि सोच्दै हुनुहुन्छ भने तपाईँको आफ्नो योजनाहरूलाई अगाडि बढाउन का लागि दिन सकारात्मक हो। समय लाभदायी नै देखिन्छ। रोकिएका काम कार्यहरू बन्न सक्ने, नयाँ कार्यको प्रारम्भ गर्न सक्ने समय रहेको छ। आज राम्रो कामको लेखाजोखा हुन सक्ने समय हो। प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बन्न सक्ने समय पनि रहेको छ। आज इष्टमित्रमा पनि नजिकपन बन्न सक्ने समय हो। महत्त्वाकांक्षी योजनाहरूलाई सफलताको गतिमा अगाडि बढाउन सकिने समय रहेको छ। आज शुभचिन्तकहरूको भावना बुझेर अगाडि बढ्नु राम्रो हुनेछ। साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने, केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। तपाईँको कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय हो। व्यवसायी वर्गहरूका लागि नयाँ लगानीका लागि पनि उत्सुकता पनि बढ्न सक्ने समय रहेको छ। राम्रो मान्छेको सङ्गत बढ्नाले आज धनको उचित ठाउँमा लगानीका लागि स्रोतहरू फेला पर्न सक्ने समय पनि हो। दैनिकी आर्थिक आय आर्जन पक्ष सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज तपाईँको आफन्त परिवारजनहरूसँग नजिकपन बढ्न सक्ने, कुल कुटुम्बहरूसँग पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। बोली र व्यवहारले परिवारबीच व्यावहारिक पक्षलाई सुधार गर्दै बढ्न सकिने समय पनि देखिन्छ। आज काम कार्य व्यावसायिक वातावरण सकारात्मक बनिदिन सक्ने समय हो। गृहिणी वर्गहरूका लागि पनि व्यावहारिक पक्षहरूमा सुधार आउन सक्ने, खुसी प्राप्त गर्न सकिने समय रहेको छ। माया प्रेमका कुरामा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि अध्ययन अध्यापन पक्ष पनि सकारात्मक रहन सक्ने समय छ। स्वास्थ्य पक्ष अनुकूल रहनेछ। आजका लागि शुभ अङ्क 2 शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ भन्न सकोस्।
लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरुका लागि आज परिवार बीच घुलमिल हुन सक्ने, केही भेटघाटको अवसरहरु जुट्न सक्ने, मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। आज पारिवारिक सम्बन्धलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। भावनात्मक कुराहरु शेयर हुन सक्ने समय रहेको छ। आज श्रमिक कामदार वर्गहरुका लागि मानसिक तनावमा कमी आउन सक्ने समय हो। काम कार्यका लागि केही नयाँ सोचका साथ बढ्न सक्ने समय रहेको छ। तपाईले पनि सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। आज मेहनतले अवसरहरू प्राप्त गर्न सक्ने समय हो। दैनिकी जीवनमा केही सकारात्मक परिवर्तन महसुस गर्न सक्ने समय रहेको छ। आफ्नो खुसीका लागि पनि समय निकालेर बढ्न सक्ने समय हो। प्रयास गर्दा कामहरू बन्न सक्ने दिन हो। आज तारिफ योग्य कामले आज प्रशंसकहरू बन्न सक्ने समय पनि रहेको छ। साथीभाइहरूसँग घुलमिल हुन सक्ने, इष्टमित्रहरूसँग घुलमिल हुन सक्ने दिन रहेको छ। रमाइलो क्षेत्रमा सहभागी भएर बन्न सक्ने समय पनि हो भने आज ठुला व्यक्तिको साथ सहयोगले काम कार्यको क्षेत्रमा थप हौसला मिल्न सक्ने समय रहेको छ। आज सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियता पनि बन्न सक्ने समय हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि तपाईँ को दिनचर्या सकारात्मक रूपमा अगाडि बढ्न सक्ने समय रहेको छ। आज धार्मिक कार्यहरूमा पनि मन जान सक्ने समय हो। केही धार्मिक आयोजनाहरू बन्न सक्छन्। आज व्यावसायिक गतिविधिहरूमा केही सङ्घर्ष नै रहे तापनि प्रतिफल सकारात्मक बनाउँदै अगाडि बढ्न सकिने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा जिम्मेवारीहरू थपिँदैछन् भने आफूले लापरवाहीपन भने नगर्नुहोला। आज पछिसम्म लाभ मिल्ने क्षेत्रमा आर्थिक लगानी हुन सक्ने समय पनि रहेको छ। तपाईँका नयाँ तथा पुराना कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सक्ने समय रहेको छ भने काम कार्य व्यावसायिक वातावरणहरू सकारात्मक बन्दै जान सक्ने समय हो। आफ्नो क्षमताको सही सदुपयोग गर्दै बढ्न सकिने समय रहेको छ। खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय रहेको छ। प्रेमीको भावना बुझेर बढ्न सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। जीवनशैली थोरै मनोरञ्जनात्मक बन्न सक्छ। आजको दिनमा अपच खाने कुराहरूमा सामान्य ध्यान दिएर बढ्नु राम्रो हुनेछ। समग्रमा तपाईँका लागि आजको दिन लाभदायी नै देखिन्छ। आजका लागि शुभ अङ्क 1 शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव ऋद्धि सिद्धि, ओम ऋद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँले सवारी साधनहरूको उपयोग गर्दा बाटोघाटो काट्दा ओर्दा तपाईँले थोरै चोटपटकका कुराहरूमा सावधानी रहेर बढ्नुपर्ने समय रहेको छ। मनमा नैराश्यभाव बढ्न सक्ने, यसै डर त्रासको महसुस हुन सक्ने समय हो। आत्मविश्वास भने थोरै कमी महसुस गर्न सक्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ योजनाहरूमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। आर्थिक कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। तपाईँको खर्च बढ्दिन सक्ने समय हो। काम कार्यको क्षेत्रमा आफ्नो संवाद कौशलताले गर्दाखेरि समस्याहरूलाई समाधान गर्दै बढ्न सकिने समय रहेको छ। र अरूको क्षमताप्रति भरोसा नगर्नुहोला। आफ्नो काम कार्यहरूलाई आफैले पुरा गर्ने कोसिस गर्दै बढ्नुपर्ने समय रहेको छ। आज मानसिक शान्ति मिल्ने कार्यमा लागि पर्नु राम्रो हुनेछ। साथीभाइहरूसँग नजिकपन बढाउनु आवश्यकता रहेको छ। आज रमाइलो क्षेत्रमा सहभागी भएर बढ्दाखेरि केही खुसीको अनुभव गर्न सक्ने समय हो भने आज तपाईँको सहकर्मीहरूसँग कुराकानी गर्दै गर्दाखेरि अन्य व्यक्तिको व्यक्तिगत जीवनमा लिएर कुनै पनि कुराहरू भने नगर्नुहोला। यसले तपाईँको सम्बन्धको पक्षमा खल्लोपन ल्याउन सक्छ। आज केही नराम्रो सङ्गतहरू पनि बढ्न सक्छ कि त्यो कुरामा तपाईँले सजग रहेर बढ्नुपर्ने समय रहेको छ। श्रमिक र कामदार वर्गहरूका लागि आज मानसिक अस्थिरतापन रहन सक्ने समय हो। कतिपय योजनाहरू अपुरै पनि रहन सक्छन्। त्यो कुरामा सजग भएर बढ्नुपर्ने समय रहेको छ। नगरेको गल्तीको कतै आरोप लाग्न सक्छ कि त्यो कुरामा पनि विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। बहुमूल्य वस्तुहरू कतै गुम्न सक्छ, यी कुरामा ध्यान दिनुहोला। आज तपाईँको कार्य वातावरण व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि प्रयासरत रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज सम्बन्धको पक्षमा प्रेम र वैवाहिक सम्बन्धमा पनि सामान्य दूरीपनको महसुस गर्न सक्ने समय हो। त्यो दूरीलाई घटाउने प्रयास गर्नुहोस्। नजिक हुने प्रयास गर्नु तपाईँका लागि राम्रो बन्नेछ।
प्रेम जीवन में आज तपाईको मध्यम समय हो। पारिवारिक जीवन में एकअर्काप्रति को भावना में सामान्य अबुझपन को समस्या देखिन सक्छ र पनि नजिक भएर समस्याहरूलाई सुधार गर्दै बढ्ने कोशिश गर्नु तपाईका लागि राम्रो बन्नेछ। शिक्षा क्षेत्र त्यति राम्रो देखिदैन। आज स्वास्थ्य पक्ष में सजग रहेर बढ्नु पर्नेछ। अनावश्यक आर्थिक खर्चहरू पनि भइदिन सक्छन्। यी कुरामा विचार पुर्याउनु होला। शुभ अंक 3 शुभ रंग रातो। शुभ दिशा उत्तर इष्टदेव रुद्र भगवान ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिन को शुरुआत गर्नुस्। तपाईको आजको दिन शुभ रह। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आज तपाईको आय आर्जन पक्ष सकारात्मक रहनेछ। तर स्वास्थ्यका कुराले सामान्य खर्चहरू भइदिन सक्छन् कि त्यो कुरामा तपाईँ सचेत भएर बढ्नुपर्ने समय रहेको छ। आज नकारात्मक परिस्थितिहरूको क्रमशः सुधार गर्दै जान सक्ने समय हो। आज आय इन्कम पक्ष सकारात्मक बनाउँदै जान सक्ने समय रहेको छ। तपाईँका रोकिएका काम कार्यहरूलाई सम्पादन गर्दै बढ्न सक्ने समय हो। वातावरणलाई सहज बनाउन सकिने समय रहेको छ। आफ्नो काम कार्यहरूलाई पूरा गर्नका लागि राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय पनि हो। काम कार्यको क्षेत्रमा तपाईँभित्र रहेको प्रतिभाको कलात्मक रूपमा प्रस्तुत गर्दै बढ्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट पनि लाभ प्राप्त गर्न सकिने समय रहेको छ। कार्ययोजनाहरू दिगो रूपमा अगाडि बढ्नेछन्। मेहनत गर्दा आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय हो भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष सकारात्मक बन्न सक्ने समय हो। आज कृषि चौपाय धोपायको क्षेत्रबाट पनि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। साथीभाइहरूबाट सहयोग समर्थन प्राप्त गर्न सक्ने समय हो। आज केही नराम्रो नयाँ कार्यको थालनी हुन सक्ने समय रहेको छ। आज तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्दै हुनुहुन्छ भने त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा लगानीका लागि अवसर जुट्न सक्ने समय पनि हो। आज भौतिक स्रोत साधनहरूको सदुपयोग गर्न सक्ने समय रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण छाउन सक्ने केही रमाइलो भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। पारिवारिक सम्बन्धको पक्षलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय पनि हो। तपाईँको कामकार व्यावसायिक पक्ष सकारात्मक रहनेछ भने तपाईँको कार्य व्यस्त माथि प्रेमले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आफ्नो प्रेम र सम्बन्धका लागि राम्रो बनाउन समय थोरै निकालेर बढ्नु जाति हुनेछ। विपरीत लिङ्गीप्रति आकर्षण पनि बढ्न सक्ने समय हो भने आज अध्ययन पक्ष सकारात्मक नै देखिन्छ। रमाइलो क्षेत्रमा सहभागी भएर अगाडि बढ्न सक्ने समय पनि हो। स्वास्थ्य खानपानका कुरामा सामान्य विचार पुर्याएर अगाडि बढ्नु तपाईँका लागि राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2 शुभ रङ हरियो। शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभ भन्न सक्छ स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज परिवार बीच भएको दूरीलाई घटाउने कोसिस गर्नुहोस्। परिवार बीच नजिक भएर बढ्ने कोसिस गर्दा तपाईँका लागि दिन राम्रो बन्दिन सक्छ। आज आध्यात्मिक आर्थिक र कार्यक्षेत्रमा उन्नतिका लागि आफूभित्र रहेको क्षमताको सही सदुपयोग गर्दै बढ्न सक्ने समय हो। कार्यमा वा सामाजिक जीवनमा राम्रो कामहरू बन्न सक्ने प्रशंसनीय बन्न सक्ने समय रहेको छ। आज रोकिएको धनमालहरू हात पर्न सक्ने समय पनि हो। दीर्घकालीन योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रबाट विशेष लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आफ्नो जिम्मेवारीहरूलाई तपाईँले समयमै पूरा गर्न सक्ने समय रहेको छ। कार्यकौशलपनमा निखारपनको अनुभूति गर्न सक्ने समय हो। श्रमिक वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज नयाँ कार्यक्षेत्रका लागि केही अवसरको केही सूचनाहरू प्राप्त गर्न सक्ने समय पनि हो भने आज शुभचिन्तकहरूबाट साथ सहयोग मार्गदर्शन प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्रबाट सन्तुष्टि मिल्न सक्ने समय हो। अवसरहरूमा अगाडि बढ्न सकिने समय पनि रहेको छ। आज लगानी गर्नेहरूका लागि पनि दिन सकारात्मक नै देखिन्छ। कारोबारको क्षेत्रबाट तपाईँलाई केही लाभ प्राप्त गर्न सक्ने समय हो। व्यावसायिक पक्षलाई अझ राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय रहेको छ। प्रतीक्षा गरे अनुसारको केही प्रतिफल प्राप्त हुनाले आफैमा उत्साह बढ्न सक्ने समय पनि रहेको छ। अवसरप्रति जागरूक बनेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज उपभोग्य वस्तुहरू जोड्न सकिने दिन पनि रहेको छ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने तपाईँका लागि दिन राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। आज कार्य वातावरण व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने समय हो भने
सहकर्मी साथीभाइहरूसँग केही रमाइलो क्षेत्रहरूमा सहभागी हुन सक्ने समय पनि रहेको छ। खुसी प्राप्त गर्न सक्ने समय हो। सन्तान र परिवारबीच निकटपन बढ्न सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक तनाव असरहरू आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा नपार्नु जाति हुनेछ। प्रेमको माहौल सिर्जना गरेर बढ्ने कोसिस गर्नुहोला। आज केही यात्राहरूको योग पनि बनिरहेको अवस्था देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा परिश्रम खर्चिएअनुसार प्रतिफल प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। स्वास्थ्यले पनि साथ दिन सक्ने समय हो। शुभ अङ्क 1 शुभ रङ सेतो। शुभ दिशा दक्षिण इष्टदेव चण्डिका देवी। ओम चण्डिका देवी नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि आज भाग्य परिस्थितिले साथ दिन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक वातावरणमा केही सकारात्मक अनुभव गर्न सक्ने समय हो। निर्णय गर्ने कुराहरूमा थोरै हतार भने नगर्नुहोला। सही समयलाई पर्खिएर निर्णय गर्नु तपाईँका लागि राम्रो बन्नेछ। आज आफ्नो काम कार्य व्यावसायिक पक्षमा बलभन्दा पनि बुद्धिको सही सदुपयोगले सफलता प्राप्त गर्न सक्ने र इज्जत प्रतिष्ठा बढाउन सकिने समय पनि रहेको छ। आज साथीभाइहरूसँग भेटघाटको अवसरहरू जुट्न सक्ने समय पनि रहेको छ। वातावरण अनुकूल महसुस गर्न सक्ने समय हो। जीवनप्रति सचेत र काम कार्यको योजनाहरूमा स्थिरपनका साथ तपाईँ अगाडि बढ्न सक्ने समय पनि रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि पनि लाभ प्राप्त गर्न सक्ने समय हो। अध्ययन अध्यापनको क्षेत्रबाट लाभ प्राप्त गर्न सकिने समय रहेको छ। आज तपाईँको जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईँ लागि पर्न सक्ने समय पनि हो। गरेको काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने समय रहेको छ। सामाजिक जिम्मेवारीहरू भने केही थपिने पनि सक्छन्। आज व्यवसायिक कारोबारहरू सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो। आध्यात्मिक जीवन सुखद बन्न सक्ने समय रहेको छ। परोपकारमूलक काम कार्यको क्षेत्रमा तपाईँ अग्रसर रहन सक्ने समय हो। सानातिना बाधा अडचनको पछि नलाग्नुहोला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय पनि रहेको छ। आफ्नो योजनाअनुसार अगाडि बढ्ने कोसिस गर्दा प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। दैनिकी आय इन्कममा सुधार ल्याउन सकिने समय रहेको छ। लगानीका लागि पनि दिन सकारात्मक नै देखिन्छ। आज सम्बन्धको पक्षमा हेर्दै गर्दा घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने, परिवारबीच घुलमिल भएर बढ्न सक्ने समय रहेको छ। व्यवहारिक कुराहरूलाई सुधार गर्दै बढ्न सक्ने समय हो। प्रेम र वैवाहिक सम्बन्धमा पनि निकटपन बढ्न सक्ने, सुख शान्ति मिल्न सक्ने, एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ। मन प्रसन्न रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा परिश्रम खर्ची अनुसारको उपलब्धि हासिल गर्न सक्ने समय हो। बुद्धि तेज रहन सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रमा पनि मन जानेछ। तपाईँको स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन, तर सामान्य स्वास्थ्य खानपिन आहार विहारका कुरामा विचार पुर्याएर अगाडि बढ्ने कोसिस गर्दा अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 9 शुभ रङ रातो। शुभ दिशा पूर्व इष्टदेव भगवान् शिव। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सको। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो काम कार्यको क्षेत्रमा योजनाहरूमा तपाईँ लागि पर्नुहुन्छ। मेहनत खर्चिनुहुन्छ भने तपाईँको मेहनत खेर नजान सक्ने समय रहेको छ। काम कार्यहरूको योजनाअनुरूप अगाडि बढ्नका लागि केही समय बढी लाग्न सक्ने समय पनि हो। आज अस्थिरतापन आफैमा केही रहन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्षमा धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। निकट भविष्यलाई राम्रो बनाउने योजनाहरूमा तपाईँ व्यस्त रहन सक्ने समय पनि रहेको छ। तपाईँ कुनै अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही आज राम्रो खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। कतिपय योजनाअनुसारका काम कार्यहरू नबन्दाखेरि मनमा केही निराशापन छाउन सक्ने समय पनि रहेको छ। आज सानातिना काम कार्यको क्षेत्रमा पनि समय खर्चिनुपर्ने दिन बन्न सक्छ। आज मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। कतिपय कार्यहरूलाई पुरा गर्नका लागि दोहोऱ्याएर काम गर्नुपर्ने अवस्था पनि सिर्जना हुन सक्ने समय हो। धेरै ठुला महत्त्वाकाङ्क्षी योजनाहरूमा लाग्नुभन्दा पनि तपाईँले विशेष आफ्नो काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि नयाँ वस्तुमा लगानी गरिहाल्नु त्यति राम्रो हुँदैन। यो कुरामा विशेष ख्याल गर्न भन्ने कोसिस गर्नुहोला। आज गरेको सानो भुल गल्तीले पनि पछि गएर नराम्रो परिणाम दिन सक्छ। सजग भएर बढ्नुपर्ने समय हो। आय इन्कम पक्षलाई आफ्नो मेहनत अनुसार सुधार गर्दै बढ्न सकिने समय त हो, तर खर्च पनि अत्यधिक बढ्न सक्ने समय रहेको छ। खर्च कारोबार ऋण लेनदेनका कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। कार्य र व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउनका लागि आफ्ना सहकर्मीहरूसँग सकारात्मक व्यवहार गर्दै बढ्ने कोसिस गर्नुहोला।
होला। अन्य व्यक्तिको जीवनमा हस्तक्षेप गर्ने कार्य भने नगर्नु होला। सकारात्मक सोचका साथ बढ्नुपर्ने समय रहेको छ। ईर्ष्या गर्ने व्यक्तिहरूबाट पनि जोगिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँको प्रेम सम्बन्धको कुरामा हेर्दै गर्दा अनावश्यक प्रेम मामिलाबाट थोरै टाढा रहने कोसिस गर्नुहोस्। आज परिवार बीच घर बीच केही व्यवहारिक पक्षहरूमा सुधारका लागि समय दिएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। शिक्षार्थी युवावर्गहरूका लागि मन अस्थिर रहन सक्ने समय हो। पढाइमा त्यति मन नजान सक्छ। आज सवारी साधनहरूको उपयोग गर्दै हुनुहुन्छ भने थोरै होसियारी सावधानी रहनुपर्ने समय पनि रहेको छ। आज शारीरिक कमी कमजोरीको अनुभव गर्न सक्ने समय पनि हो। शुभ अङ्क 8 शुभ रङ पहिलो शुभ दिशा उत्तर इष्टदेव गणेश भगवान ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज कुनै धार्मिक कार्यहरूमा सहभागी हुन सक्ने वा केही योजनाहरू बन्न सक्ने समय रहेको छ। मनोरञ्जनात्मक क्षेत्रहरूमा पनि सहभागी हुन सक्ने समय हो भने आज सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। कार्य व्यावसायिक पक्षमा सामान्य दबाव नै रहे तापनि आज प्रतिफल सकारात्मक मिल्न सक्ने समय रहेको छ। तपाईँको व्यक्तित्वको चर्चा हुन सक्ने समय हो। प्रशंसा प्राप्त गर्न सक्ने समय रहेको छ। आज केही गिफ्ट उपहारहरू प्राप्त गर्न सक्ने समय पनि रहेको छ। धेरै मोज मस्तीका कुराहरूमा धेरै समय खर्चिएर बढ्नु तपाईँका लागि त्यति राम्रो नबन्न सक्छ। व्यक्तिगत कार्यतिर पनि ध्यान दिएर बढ्नु राम्रो हो भने आज जीवन परिवर्तनका लागि नयाँ योजनाहरू बन्न सक्ने योजनाहरूलाई अगाडि बढाउन सकिने समय पनि रहेको छ। श्रमिक तथा कामदार वर्गहरूका लागि आज श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। दिनलाई सहज बनाउन सक्ने समय रहेको छ। केही आरामदायी दिन पनि बन्न सक्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यापार व्यवसायको पक्षको कार्यहरूलाई राम्रो बनाउँदै अगाडि बढ्न सक्ने समय हो। लगानीका लागि पनि दिन राम्रो छ। गरेको लगानीहरूबाट प्रतिफल मिल्न सक्ने समय रहेको छ। आज भोग विलास जस्ता कुराहरूमा मनोरञ्जनका कुराहरूमा सामान्य खर्च बढ्दिन सक्ने समय हो। यी कुराहरूमा थोरै सजग रहेर बढ्नुपर्ने समय पनि देखिन्छ। आज तपाईँको कार्य व्यवसायिक वातावरण अनुकूल रहन सक्ने समय हो भने फुले हेलचेक्राई प्रवृत्ति नगर्नु समयको महत्त्वलाई बुझेर बढ्नु आवश्यक रहेको छ। आज प्रेम सम्बन्धको कुरामा कसिलोपनको अनुभूति गर्न सक्ने समय हो। आज साथीभाइहरूसँग नजिकपन बढ्न सक्ने समय रहेको छ। सहयोगी हातहरू पनि बढ्नेछन्। आज सकारात्मक अनुभव गर्न सक्ने समय रहेको छ। दिनचर्या रमाइलो र राम्रो बनाउन सक्ने समय हो। वैवाहिक जीवनमा आज साथ सहयोगपूर्ण भावनामा अगाडि बढ्न सकिने समय रहेको छ। आज पारिवारिक सम्बन्धको पक्षमा पनि नजिकपन बढ्न सक्ने समय रहेको छ। रचनात्मक खेलकुद जस्ता कार्यहरूमा पनि सहभागी हुन सक्ने समय हो। शिक्षार्थी वर्गहरूका लागि पढाइमा मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आज स्वास्थ्य पक्ष पनि तपाईँको अनुकूल रहन सक्ने समय देखिन्छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक नै रहेको छ। आफ्नो योजनाहरूमा लगनशील भएर मेहनत गर्दै बढ्नुहुन्छ भने सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 7 शुभ रङ गुलाबी शुभ दिशा पश्चिम इष्टदेव दुर्गा देवी ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सकिने समय हो। आफ्नो महत्त्वपूर्ण कार्यहरूलाई पुरा गर्नाले आज खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। प्रशंसनीय कामले सामाजिक प्रतिष्ठा मिल्न सक्ने समय रहेको छ। केही अवसरहरूको सूचना प्राप्त गर्न सक्ने समय हो। आज राजनीति जीवनमा उच्च मूल्याङ्कन रहन सक्ने महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पुरा गर्दै बढ्न सकिने समय रहेको छ। दिगो काम कार्यको क्षेत्रबाट फाइदा लिन सक्ने समय हो भने कार्य व्यावसायिक सिलसिलामा वा मनोरञ्जनात्मक कुराहरूमा छोटो यात्राहरू बन्न सक्ने समय रहेको छ। व्यावसायिक वर्गहरूका लागि सामान्य चुनौती सङ्घर्ष नै रहे तापनि प्रतिफल प्राप्त गर्न सक्ने समय भने रहेको छ। आज काम कार्यको क्षेत्रमा सामान्य सङ्घर्ष भनी रहन सक्ने समय हो। तर जुनसुकै चुनौतीहरूलाई स्वीकार गरेर बढ्न तपाईँ तत्पर रहन सक्ने समय रहेको छ। आज तपाईँभित्र रहेको हिम्मत जोस जाँगरले वर्तमान परिस्थितिहरूलाई सम्हालेर बढ्न सक्ने समय हो। आज चुनौतीको सामना गर्नु परे तापनि सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक पक्षमा सही निर्णय लिएर बढ्न सकिने दिन पनि रहेको छ। आज अवसरहरू प्राप्त गर्न सक्ने कृषि पशुधन
को क्षेत्रबाट पनि केही लाभ प्राप्त गर्न सक्ने समय हो। तपाईका कारोबारहरूलाई मिलाएर अगाडि बढ्न सकिने समय रहेको छ। आज छोटो यात्राहरूको सम्भावनाको दिन पनि हो भने आज व्यवसायी वर्गहरूका लागि गरेको लगानीहरूबाट पछिसम्म प्रतिफल प्राप्त गर्न सकिने समय रहेको छ। रोकिएको धनहरू हात पर्न सक्ने समय हो। आज आफ्ना ग्राहक वर्गहरूलाई आफूप्रति आकर्षित गर्न सक्ने, आफ्नो व्यवसायप्रति आकर्षित गर्ने सम्भावना पनि रहेको छ। आज थोरै रिस आवेगहरूलाई तपाईँले कन्ट्रोल गर्नुपर्नेछ भने कुनै पनि वाद विवाद झै झगडाहरूबाट तपाईँ टाढा रहेर अगाडि बढ्ने कोसिस गर्दा राम्रो बन्नेछ। व्यावसायिक वातावरणलाई अझ राम्रो बनाउने कोसिस गर्नुहोला। प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय हो। प्रतिस्पर्धाको क्षेत्रमा आज तपाईँको जित हुन सक्ने समय रहेको छ। आज परिवारबीच नजिकपन बढ्न सक्ने, साथ सहयोगमा अगाडि बढ्न सक्ने समय हो। तपाईँको सम्बन्धमा विशेष प्रेमीको साथ सहयोगले गर्दाखेरि कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइ पक्षलाई सुधार गर्दै बढ्न सक्ने समय हो भने स्वास्थ्य पक्ष तपाईँको अनुकूल रहन सक्ने देखिन्छ। आजका लागि शुभ अङ्क छ शुभ रङ ध्वासी, शुभ दिशा दक्षिण इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै अल बटनमा थिच्न भने नभुल्नुहोला। दैनिक राशिफल चन्द्रमाको गोचर भेदको आधारमा बनाइन्छ। कतिपय कुरा मिल्छ र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईँका ग्रह दशाहरू कमजोर छन् भने सबै कुरा भनेको मिल्छ भन्ने पनि हुँदैन। र पनि दिनलाई राम्रो बनाउनका लागि राशिफल सुनेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। तपाईँहरूको आजको दिन शुभ रहोस्। म प्रस्तुता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि।